यसमा आएको गाइज। यो चाहिँ बरदुबईको समुद्र नेपाली पार्क। यो चाहिँ नेपाली पार्क बरदुबई। यो चाहिँ समुद्र, यहाँ बोटहरू देख्न सक्नुहुन्छ हजुरले। म चाहिँ यसमा आएको सरलाई छोड्नको लागि। यो चाहिँ समुद्र। आज छुट्टीको दिन, आज चाहिँ रमाइलो भइरहेछ। छुट्टीको दिन भएको कारणले चाहिँ मान्छेहरू आज घुम्न मन आइरहेको छ नि। मैले त्यति फिक्स उस गर्न सक्दैन, यहाँ कतिको गहिरो छ पानी होइन। पानी चाहिँ धेरै निलो छ। यता अर्को पनि बोट छ। म चाहिँ यता सरलाई छोड्न आएको थिएँ। सरको आज कतिको प्रोग्राम रहेछ आइतबार छुट्टीको दिन, अनि त्यही भएर चाहिँ म यतातिर सरलाई छोड्न आएको थिएँ। आउँदाखेरि यसो ब्लग बनाएको, भिडियो बनाएको छु मैले। हुन त अब पहिला पनि फर्स्ट टाइम के भन्नु, पहिला पनि आएको थिएँ, तर म रातिमा चाहिँ आएको थिएँ। रातिमा चाहिँ यस्तो क्लियर थिएन। दिउँसोमा चाहिँ घामको गर्मीको कारणले गर्दाखेरि सबै क्लियर पनि देखिएको छ। उतातिर बोटहरू चलिरहेको छ। गाइज अब म चाहिँ यो गेटदेखि चाहिँ यसमा जाँदैछु। अब गेटदेखि चाहिँ म यसमा जान लागेको। यहाँ हेलमेट सेलमेट सब लगाएर रेडी भएर हिँडेको छु। गर्मी धेरै छ, तर भिडियो हेरेपछि युट्युबमा सबैले लाइक, फलो, कमेन्ट गरिदिनलाई प्लिज। यस्तो गर्मीमा आएर चाहिँ आज चाहिँ भिडियो बनाएको छु। साह्रै नै रमाइलो नै हुन्छ। आज राति साँझदेखि फेरि पनि यहाँ मार्च 20 तारिकदेखि चाहिँ नेपाली गायकहरू आउने हुनुहुन्छ। फेस्टिभल छ, नेपाली फेस्टिभल भएको कारणले चाहिँ यता अब सरसफाइतिर यताउति पनि गरेको अवस्था पनि देखिएको छ। सबै क्लियर गरिएको छ। उयो चाहिँ ठुलो बोट राखिएको छ बाँधेर, हेर्न सक्नुहुन्छ हजुरहरूले। अगाडि एउटा इन्डिया दुबईको झन्डा राखिएको दुनियाँ आइराखेको छ। सबैले चाहिँ लाइक, फलो, कमेन्ट गरिदिन नबिर्सिनु होला। मेरो नयाँ युट्युब च्यानल छ, योगेश राणा मगर युट्युब च्यानल छ। सबैजनाले चाहिँ लाइक, फलो, कमेन्ट गरिदिन नबिर्सिनु होला है। म पछि फेरि हजुरलाई पनि फलो गर्छु नि त, कमेन्ट गर्छु, फलो गर्छु, सेयर गर्छु। यो चाहिँ ठुलो जहाज हो, पानी जहाज दुबईको, धेरै लामो नै छ। धेरै टुरिस्टहरू घुम्न आउनुभएको छ। भोलिको लागि आज सन्डे भएको पनि धेरै हुनुहुन्छ हो। उता पनि भेट्छ।